नमस्कार। यो हो समाचारमा स्वागत छ। म शशि नेपाल। म अपेक्षा तिमिल सेना। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। संविधान जारी भएको 6 वर्ष पुरा, जनताको जीवन रक्षा गर्न सरकार लागि परेको प्रधानमन्त्रीको भनाई। आम नागरिकका अपेक्षा भने अझै अधुरै। संविधान सर्वस्वीकार्य भएको एमाले अध्यक्ष ओलीको दाबी। मधेस केन्द्रित दलहरूको दोहोरो नीतिले जनता अलमलमा परेको आरोप। पदक वितरणमा सरकारले मनपर्दी गरेको जिकिर। नेताहरूले संघीयता अनुकूलको मानसिकता बनाउन नसकेको विमलेन्द्र निधिको टिप्पणी। एक व्यक्ति पटक पटक राष्ट्रपति र प्रधानमन्त्री बन्न नपाउने व्यवस्था गर्न शर्माको प्रस्ताव। यमनको हुती समूहद्वारा आफ्ना सर्वोच्च नेताको हत्यामा संलग्न 9 जनालाई मृत्युदण्ड। साउदी अरबका राजकुमार र अमेरिकी पूर्व राष्ट्रपति ट्रम्पलाई पनि सजायको फैसला। र त्रिकोणात्मक एक दिवसीय अन्तर्राष्ट्रिय सिरिजमा नेपाल र ओमान बीचको खेल जारी। बलिङ गर्दै नेपाल, ओमान विरुद्ध बदला लिने योजनामा नेपाल। अब समाचार विस्तारमा। आज असोज 3 अर्थात् संविधान दिवस 2072 असोज 3 गते आजकै दिन संविधान जारी भएको अवसरमा विविध कार्यक्रम गरेर देशभर संविधान दिवस मनाइँदैछ। सरकारले सैनिक मञ्च टुडीखेलमा विशेष समारोह आयोजना गरेको छ। समारोहमा राष्ट्रपति विद्यादेवी भण्डारी, उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री शेरबहादुर देउबा, सभामुख अग्नि सापकोटा लगायत विशिष्ट व्यक्तिहरू उपस्थित हुनुहुन्थ्यो। समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री देउबाले जनताको जीवन रक्षाका लागि सरकार लागि परेको बताउनु भएको छ। कोरोना महामारी विरुद्ध सरकार लागि परेको भन्दै उहाँले सबै नागरिकलाई खोपको व्यवस्था गरिने बताउनु भयो। आज कोभिड-19 को विश्वव्यापी महामारीबाट मानव जाति आक्रान्त बनेको छ। यस विश्वव्यापी महामारीबाट नेपाली नागरिकको जीवन रक्षा गर्न नेपाल सरकारको मुख्य प्राथमिकताको विषय हो। यसमा सरकार पूर्ण रूपले प्रतिबद्ध एवं क्रियाशील रहेको छ। आगामी चैत मासान्तभित्र खोप लगाउन योग्य सबै नेपाली नागरिकलाई निःशुल्क रूपमा कोभिड-19 विरुद्धको पूर्ण खोप लगाउने लक्ष्य सरकारले लिएको छ। सबैसँग हातेमालो गर्दै संविधान कार्यान्वयनमा लाग्ने देउबाको भनाइ छ। दिवसलाई राष्ट्रिय पर्वका रूपमा मनाउन सरकारले सार्वजनिक बिदा समेत दिएको छ। दिवसको अवसरमा राष्ट्रपति, प्रधानमन्त्री सहित विभिन्न दलका नेताहरूले शुभकामना सन्देश जारी गरेका छन्। जसपा र लोकतान्त्रिक समाजवादी पार्टीले पनि भने संविधान दिवसमा विरोध कार्यक्रम आयोजना गरेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपालको संविधान सर्वस्वीकार्य भएको बताउनु भएको छ। आज 7औं संविधान दिवस तथा राष्ट्रिय दिवसको अवसरमा नेकपा एमालेले आयोजना गरेको कार्यक्रममा बोल्दै अध्यक्ष ओलीले नेपालको संविधान सर्वस्वीकार्य भएको बताउनु भएको हो। संविधान जारी गर्दाका केही मतभेद भएको भए पनि अहिलेको अवस्थामा संविधान सर्वस्वीकार्य बनेको उहाँले बताउनु भयो। मधेस केन्द्रित दलहरूप्रति लक्षित गर्दै उहाँले नेपालको संविधानको निष्ठा र वफादारीताका साथ शपथ खाई लाभको पदमा पुग्ने र संविधानमा मतभेद कायम नै छ भन्ने दोहोरो नीति जनतालाई धोका दिने कुरा मात्रै भएको उहाँले बताउनु भयो। सरकार जो लोकप्रिय सरकार थियो, जो विकास प्रेमी सरकार थियो, सुशासनका लागि लड्थ्यो, त्यस सरकारको विपक्षमा खोइरो खनेर निराधार एउटा पनि सकारात्मक समाचार नदिने, सबै बेठिक समाचार दिएर देशलाई बडखालामा हाल्न खोज्ने सञ्चार माध्यम र तिनका ओनरहरू, ठुल्ठुला पदकहरूले विभूषित हुने। कमसेकम खोज पत्रकारिता गर्ने, लोकतन्त्रको पक्षमा, पत्रकारिताको पक्षमा पत्रकारिताको धर्म निर्वाह गर्ने एउटा पत्रकारलाई सम्मान गरिदिए भए हुन्थ्यो होला नि। अध्यक्ष ओलीले एमाले फुटाउनका लागि असंवैधानिक, अलोकतान्त्रिक र गैर कानुनी क्रियाकलाप भएको भन्दै संविधानको रक्षा र कार्यान्वयनका लागि यस्ता क्रियाकलापले बाधा सिर्जना गर्ने बताउनु भयो।
उहाँले नयाँ संविधान बनेपछि राजनीतिक परिवर्तनका लागि सङ्घर्ष गर्नुपर्ने दिनको अन्त्य भएको पनि उल्लेख गर्नुभयो। आज असोज 3 गते संविधान सभाबाट संविधान जारी भएको 6 वर्ष पुरा भएको छ। तर संविधानका संरक्षणहरूबाटै यसका विशेषता भत्काउन काम भएपछि संविधानका विपक्षीहरूको मनोबल बढेको छ। आम नागरिकका अपेक्षा भने अझै पुरा हुन पाएका छैनन्। एक रिपोर्ट। जनताले चुनेका प्रतिनिधिबाटै नेपालको संविधान 2072 लेखिएपछि यसअघिका 6 वटा संविधान भन्दा यो संविधानलाई निकै प्रगतिशील र अग्रगामी मानिएको थियो। मूलत संविधानमा गणतन्त्र, संघीयता, धर्मनिरपेक्षता र समानुपातिक समावेशिता मूल उपलब्धिका रूपमा समेटिएपछि यसबाट जनतामा आकांक्षाहरू पनि धेरै थिए। तर संविधानका मूल विशेषतामै संविधान पालक र संरक्षकहरूले प्रहार गर्न थालेपछि नेपालको संविधान 2072ले बेहोरेको जस्तो दुर्दशा यसअघि बनेका कुनै पनि संविधानले बेहोर्नु परेको थिएन। दुई पटक संविधान सभाको 6 वर्ष लामो कष्टप्रद यात्रा र राज्यकोषबाट 29 अर्ब बढी खर्चिएर बनाएको संविधान सबैका लागि स्वीकार्य त बन्न सकेन नै। यसका संरक्षकबाटै हुर्मत लिने काम भएपछि 6 वर्षको शिशु संविधानले निकै कठिनपूर्ण यात्रा गर्नु परेको छ। यो संविधानका कतिपय व्यवस्थाहरूमा, यसका प्रावधानहरूमा, यसका अन्तर्वस्तुहरूमा, विषयहरूमा कतिपयलाई चित्त नबुझेको हुन सक्छ, कतिपयलाई अझै यसलाई परिवर्तन गरेर परिमार्जन गरेर अगाडि समाजलाई लैजान खोजेको हुन्छ। ती मागहरूलाई पनि यही संविधानले पुरा गर्न सक्छ। जनताको विश्वास लिएर पार्लियामेन्टमा पुगेर, संसदमा पुगेर यो संविधानलाई नै परिमार्जन गरेर परिवर्तन गरेर यसका व्यवस्थाहरूमा परिवर्तन गरेर समाजलाई, देशलाई अगाडि बढाउन सकिन्छ। जनताको जीवनस्तर परिवर्तनलाई केन्द्र भागमा राखेर निर्माण गरिएको संविधान राजनैतिक नेतृत्वले आफ्ना कमजोरी ढाकछोप गर्न र आफू अनुकूल प्रयोग गर्न, संविधानकै गलत व्याख्या गर्ने मात्रै होइन, आफूलाई सही साबित गर्न संविधानमै समस्या देखाउने सम्मको काम गरेका छन्। राजनैतिक स्थायित्वको नारा दिएर संविधान जारी भए यता मुलुकले पहिलो पटक 5 वर्षका लागि स्थायी सरकार पाएको थियो। तर सरकारको नेतृत्व गरेका निवर्तमान प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओलीले 3 वर्षकै अवधिमा 2 पटक संसदलाई अल्पायुमै मार्ने असफल प्रयास गरे। तत्कालीन नेकपा भित्रै राजनैतिक प्रतिशोधका कारण पहिलो पटक संसदको घाँटी अठ्याएका ओलीले नेकपा विभाजन भएर एमालेमा फर्किएपछि आफ्ना कमजोरी लुकाउन 6 महिनाकै अवधिमा पुनः दोस्रो पटक संसद विघटन गरे, जसले संविधान नै विचलनको अवस्थामा पुग्यो। ओलीको यो कार्यमा संविधान संरक्षक जस्तो राष्ट्रपति संस्था समेत बदनाम बन्यो। अदालतले संसद र संविधान बचाउने मात्रै होइन, सरकार समेत ढलाउने र बनाउने अवस्थामा आएपछि दलहरू निकम्मा प्रमाणित हुँदै गएका छन्। मौकाप्रस्त ढङ्गले जनतालाई धोका दिनका लागि अझै पनि संविधान दिवस नमनाऊ भन्ने कुरा, अथवा संविधानमा हाम्रो मतभेद छ भन्ने कुरा, अथवा संविधान मान्दैनौँ भन्ने कुरा, यो जनतालाई धोका दिने कुरा मात्रै हो। त्यसो भन्ने हरेक नेताहरूले संविधानको सम्बन्धमा शपथ ग्रहण गरेका छन्। पार्टी फोड्नका लागि अनेक तमासा, म त्यसको अहिले धेरै भनिरहन चाहन्छु। अलोकतान्त्रिक, असंवैधानिक, गैर कानुनी र अनैतिक खालका क्रियाकलाप पार्टी फोड्नका लागि। लोकतन्त्र र संविधानकै परिखिलाप हुने गरी ओली सरकारले 3 पटक ल्याएका अध्यादेश, 2 पटक प्रतिनिधि सभा विघटनको सिफारिस र त्यसक्रममा भएका पत्राचार हेर्ने हो भने राष्ट्रपति कार्यालयले संविधानको हुर्मत लिने काम गरेको छ। त्यसलाई सच्याउन र मुलुकलाई सही दिशा दिन बनेको 5 दलीय गठबन्धन नेतृत्वको सरकारले 2 महिना बितिसक्दा समेत मन्त्री परिषदलाई पूर्णता दिन सकेको छैन। बजेट निर्माणको 70 वर्षीय इतिहासमा मुलुक पहिलो पटक आर्थिक सटडाउनमा छ। ओलीकै जस्तो अध्यादेश राज कांग्रेस नेतृत्वको गठबन्धनका प्रधानमन्त्री शेरबहादुर देउवाले समेत गर्न खोजेका छन्। लोकतान्त्रिक अभ्यास र सुशासन भएको मुलुकमा यो भन्दा विडम्बनापूर्ण अरू के होला? देशको आधा भूभागले, यो मा रहेका जनताहरू, देशको आधा जनसङ्ख्याले यो संविधानलाई स्वीकार गरेको अवस्था नरहेको छ। केही सकारात्मक पक्षहरू भए पनि यसमा मुख्य रूपले चाहिँ के छ भने त्रुटिपूर्ण छ। जस्तो प्रस्ताव नै त्रुटिपूर्ण छ। त्यहाँ चाहिँ के छ भने सशस्त्र विद्रोह, जनआन्दोलनको उल्लेख गरियो, तर मधेस जनविद्रोह, आदिवासी जनजातिका आन्दोलनहरूलाई रिकग्नाइजै गरियो। संविधान कार्यान्वयनमा आए यता 4 पटक सरकार परिवर्तन भएका छन्, तर समस्या परिवर्तन भएका छैनन्। केन्द्रदेखि प्रदेश सरकार समेत आफ्नो राजनैतिक अभिष्टका पछि दौडिँदा सत्ता फेरबदल र संसद किनबेचसम्म भइरहेका छन्। कतिपय मुद्दामा संविधान संशोधन गर्ने काम पनि भएको छ।
35 भाग र 308 धारा रहेको संविधानको धारा 6 देखि 29 सम्म मौलिक हकको व्यवस्था छ, तर जनतालाई अनुभूति भएको छैन। त्यसका बावजुद पनि सार्वजनिक वीरत्वबाट समेत संविधान संशोधनको माग उठाइरहेका मधेसवादी दलहरूले अहिलेसम्म संविधानलाई स्वीकार्न सकिरहेका छैनन्। त्यसैले संविधान र यसले सुनिश्चित गरेको परिवर्तित व्यवस्थालाई स्वस्थ र चिरस्थायी बनाउन राजनैतिक नेतृत्वको सुविचारित पहल र विवेकको खाँचो अहिले पनि खड्किरहेको छ। यो टेलिभिजनका लागि क्यामेरामा निशान्त तामाङका साथमा सन्तोष भिकेथापा, काठमाडौँ। अब बाँकी समाचार। नेकपा एमालेका स्थायी कमिटी सदस्य सुभाष नेमाङले सरकारले दिएको पद फिर्ता गर्न न्यायाधीशहरूलाई आग्रह गर्नुभएको छ। आज 7औं संविधान दिवस तथा राष्ट्रिय दिवसको अवसरमा नेकपा एमाले आयोजना गरेको कार्यक्रममा बोल्दै नेता नेमाङले केपी शर्मा ओली नेतृत्वको सरकारका विरुद्ध भूमिका खेल्ने तथा सर्वोच्च अदालतमा मुद्दा मामिलाको प्रक्रियामा जाने कानुन व्यवसायी लगायतका व्यक्तिहरू लगायत मुद्दाको फैसला गर्ने संवैधानिक इजलासमा बसेका व्यक्तिहरूले सरकारबाट पदक पाएको भन्दै यो काम बेठिक भएको बताउनु भयो। भूमिका निर्वाह गर्नुहुनेहरूले सँगै मेडल पाउनुभएछ र त्यसमा त्यो मुद्दाको फैसला गर्ने संवैधानिक इजलासमा बस्नुभएका न्यायाधीशज्यूहरूले मेडल पाउनुभएछ। यसमा म यस्तै भएको हो भनेर म आरोप लाउँदिनँ, म टिप्पणी गर्दिनँ, म त्यस्तो कहिले पनि चाहन्न। तर मैले अघि नै भने नि, पारी चितुवा करायो, वारी सिँगारी हरायो। नेता नेमाङले केन्द्र तथा प्रदेश सरकारमा समेत सहभागी भएर संसदमा पनि सबै प्रक्रियामा सहभागी भएका राजनीतिक दलहरूले आजको दिन संविधान दिवस नमनाउने भन्ने कुरा नसुहाएको बताउनु भयो। सरकारले संविधान दिवसका अवसरमा 903 जनालाई विभिन्न मान पदवी सहितको विभूषण घोषणा गरेको छ। तर सत्ताधारी गठबन्धनकै तजविजका आधारमा पदकहरू वितरण गरिएपछि विरोध सुरु भएको छ। कतिले सरकारले दिएको पदक अस्वीकार गरेका छन्। एक रिपोर्ट। निवर्तमान प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीले आइतबार संविधान दिवसका अवसरमा बोल्दै आज बा, श्रीमती र छोराछोरीको मुख हेर्ने दिन हो भनेर व्यङ्ग्य कसे। संविधान दिवसका अवसरमा राष्ट्रलाई योगदान दिए बापत मान पदवी दिएर विभूषित गर्ने प्रचलन छ। तर सरकारले सत्ताधारी गठबन्धनमा आबद्ध दलहरूको राजनैतिक आस्था र आबद्धताका आधारमा पदक वितरण गरेपछि प्रमुख प्रतिपक्षमा थन्किएका ओलीले विरोध जनाएका हुन्। बालाई सम्मान, श्रीमतीलाई सम्मान, अघिल्लो पल्टको पनि म सम्झिन चाहन्छु। एकजनाको छोरालाई सम्मान, सुपुत्रलाई सम्मान, अर्कोको सुपुत्रलाई सम्मान, अर्कोको सुपुत्रीलाई सम्मान, अर्कोको छोरो महान समाजसेवी, अर्काको छोरी महान समाजसेवी, अर्काको सुपुत्र अर्को महान समाजसेवी। कस्तो विडम्बना यस देशको। कस्ता भोका झुकाहरू पुगेका छन् शासनमा। लाज लाग्छ संविधान दिवसका दिन बोल्दा। आज त बाउको मुख हेर्ने दिन हो, श्रीमतीको मुख हेर्ने दिन हो, छोराछोरीको मुख हेर्ने दिन हो। कस्तो लालसा, कस्तो भोग। संविधान दिवसका अवसरमा सरकारले 903 व्यक्तिलाई विभिन्न विभूषण घोषणा गरेको छ, जसमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पत्नी सीतालाई सुप्रसिद्ध प्रबल जनसेवा श्री विभूषण घोषणा गरिएको छ, जसलाई लिएर परिवारमा विभूषित हुन बाँकी रहेकी सीताले समेत पदक पाएपछि प्रचण्ड परिवारको सफलतामा जनयुद्धमा जीवज्यान दिएका शहीद तथा बेपत्ता परिवार पनि खुसी होलान् भन्दै चर्चा र आलोचना सुरु गरिएको छ। त्यस्तै एमालेबाट भर्खरै मात्र विभाजित नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालका पिता मङ्गल प्रसाद उपाध्यायलाई मरणोपरान्त सुप्रसिद्ध प्रबल जनसेवाश्रीबाट विभूषण गरिएको छ। यसैमाथि कटाक्ष गर्दै ओलीले राष्ट्रपतिबाट किन लिनु पर्यो, पदक बनाएकै ठाउँबाट लिए भयो नि भन्ने अभिव्यक्ति समेत दिन भएका छन्। हुन त उनी नेतृत्वको सरकार हुँदा पनि पदक वितरणको कन्त बिजोक नै भएको थियो, तर प्रत्येक सरकारले कद घटाउने र जनताका नजरमा होचो बनाउने गरी पदक वितरण गर्दा यसको सिफारिस कसरी हुन्छ र वितरणको मापदण्ड के हो बुझ्नै मुस्किल परिरहेको छ। उसले कदर गर्न लायक काम हुनु पर्यो नम्बर 1, र त्यो कदर गर्न लायक काम गरेको छ भन्ने कुराको चाहिँ अनुभूति सर्वसाधारणहरूले गर्न पाउनुपर्छ। भनेको मतलब त्यो पारदर्शी हुनुपर्छ।
उसले किन पायो त, के काम गरे बापत चाहिँ त्यो पाएको होइन भने यो चाहिँ के हुन्छ भने यो तकमाहरू पायो भने उसले चाहिँ एकमुष्ट रकम पछि चाहिँ राज्य कोषबाट लिन पाउँछ त्यो फिर्ता गरिसकेपछि। अनि त्यो पैसा लिनको लागि मात्रै र तत्काल चाहिँ फलानाले तकमा पाएछ है भनेर चाहिँ एउटा हैन नाम चाहिँ बाहिर प्रचारमा आओस् भन्नको लागि मात्रै दिँदाखेरि त्यसको चाहिँ दुरुपयोग हुन्छ। सरकारले पूर्व प्रधानमन्त्री समेत रहेका नेकपा एकीकृत समाजवादीका वरिष्ठ नेता झलनाथ खनाललाई समेत दोस्रो ठूलो मान पदवी राष्ट्र गौरवबाट सम्मान गर्ने घोषणा गरेको छ। त्यस्तै प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबरालाई महाउज्ज्वल राष्ट्रदीप प्रथम श्रेणीको विभूषण र न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठलाई उज्जवल कीर्तिमय राष्ट्रदीप पदक प्रदान गरेको छ। संसद विघटन विरुद्धको संवैधानिक इजलासमा बसेका न्यायाधीशहरू अनिल कुमार सिन्हा, सपना प्रधान मल्ल र तेजबहादुर केसीले प्रसिद्ध प्रबल जनसेवा श्री पदक पाएका छन्। यसरी प्रतिनिधि सभा विघटनको पहिलो मुद्दामा संवैधानिक इजलासमा रहने सबै न्यायाधीशहरू पदकबाट विभूषित भएका छन्। संसद विघटनको विपक्षमा वकालत गर्ने अधिवक्ताहरूले समेत पदक पाएका छन्। त्यति मात्र होइन, मल ल्याउन नसकेर कालो सूचीमा परेका ठेकेदार हुमनाथ कोइराला पनि प्रबल जनसेवा श्रीबाट सम्मानित भएका छन्। तर सरकारले वितरण गरेको तकमाबाट लज्जित हुने अवस्था आएपछि 903 जना मध्ये करिब दर्जन जतिले पदक अस्वीकार गरेका छन्। यसरी पदक अस्वीकार गर्नेमा सबैभन्दा धेरै पत्रकार छन्। कानुन अनुसार राष्ट्रिय जीवनमा विशिष्ट योगदान गरेकालाई मात्रै विभूषित गर्ने व्यवस्था भए पनि विभूषण पाउने आधार र औचित्य नखोजी मनमौजी रूपमा तकमा बाँड्दा सम्मान नै अपमानमा परिणत भइरहेको छ। यो हो टेलिभिजनका लागि क्यामेरामा निशान तामाङका साथमा सन्तोष भिके थापा, काठमाडौँ। नेपालको संविधान 2072 कार्यान्वयन भएको 6 वर्ष पुरा भयो। संविधान बमोजिम नै मुलुक संघीय संरचनामा सञ्चालित छ। यद्यपि संविधान जारी भएदेखि नै मधेसवादी दल, राजतन्त्रका पक्षधर साथै आदिवासी समुदायले समेत संविधान संशोधनको माग गर्दै आएका छन्। मुलुकको पछिल्लो राजनीतिक घटनाक्रमले संविधानको सर्वस्वीकार्यतामा झनै मतभेद बढेको छ। एक रिपोर्ट। आज असोज 3 अर्थात् संविधान दिवस, मुलुकले नयाँ संविधान पाएको दिन। संविधान दिवस मनाउन थालेको 6 वर्ष पूरा भयो, तर संविधानको सर्वस्वीकार्यतामा भने पछिल्लो समय झनै मतभेद बढेको छ। आइतबार एकापक्ष संविधान दिवसको खुसियाली मनाइरहेको थियो भने अर्को पक्ष संविधानको विरोध गर्दै सडकमा निस्किएका थिए। राजतन्त्र पक्षधरले उपत्यकामा संविधान 2072 को विरोध मात्र गरेनन्, 2047 सालको संविधानको पुनर्स्थापनाको माग समेत गरे। सबैजना लुट्नकै लागि भए विदेशी चलखेल र यो डलरको खेतीमा लागेका नेताहरूले गर्दाखेरि देश बिग्रेर गयो। अहिले हेर्नुहोस्, गणतन्त्र होइन, यो छारातन्त्र भएको छ। त्यसैले गर्दाखेरि चित्त नबुझेर 47सम्म हामीलाई 47 राम्रो त अगाडि पनि लाग्छ होइन, 47 को पनि परिमार्जित भएर आएकोमा राम्रै लागेको थियो। उपलब्धि भएन। देशले यो आफू बन्ने ठाउँमा सबै बढ्छ। यो विकास भएको छ पहिला भन्दा यो उसको अनुसार विकास भएर जान्छ। तर देशको इतिहासमा बस्नुपर्ने कुराहरू हुनुपर्ने कुराहरू भएन। संविधान जारी भएदेखि नै संविधान संशोधनको माग गर्दै मधेसवादी दल सडकमा छन्। मधेसवादी दलका लागि संविधान संशोधन नै मुख्य राजनीतिक एजेन्डा बन्दै आएको छ। अर्कोतर्फ आदिवासी समुदायले पनि संविधान संशोधनको माग गर्दै आएका छन्। पछिल्लो समय सार्वजनिक वृत्तमा संविधान संशोधनको आवाज अझ बुलन्द बन्दै गएको छ। देशको आधा जनसङ्ख्याले यो संविधानलाई स्वीकार गरेको अवस्था नरहेको छ। अब आवश्यकता के हो भने यो संविधान के त्यो कालो दिवस मनाउने र यता बत्ती बाल्ने दुवैको हुने हो या बत्ती बाल्नेहरूको मात्रै यो संविधान हुने हो? हामी के चाहन्छौँ भने यो संविधान सबैको बनोस्। संविधान आस्था र विश्वासको दस्तावेज बन्नुपर्ने हो। राजनीतिक दल र दलका नेताहरूका कारण संविधान आस्थाको दस्तावेज बन्न नसकेको कतिपयको तर्क छ। संविधानको परिभाषा मध्ये एउटा भनिन्छ यो सहमतिको दस्तावेज, तर मैले भन्छु हामीले असहमतिको दस्तावेज बनाए। संविधानलाई भनिन्छ विश्वास र आस्थाको दस्तावेज, हामीले अनास्था र अविश्वासको दस्तावेज बनाए। तत्कालीन माओवादी सशस्त्र विद्रोह र जनआन्दोलन 2062-63 को जगमा निर्मित संविधान सभाद्वारा जारी संविधान तत्कालीन शक्ति सम्झौताको महत्वपूर्ण दस्तावेज पनि हो।
सीमित विरोधका बावजुद नागरिकबाट चुनिएका जनप्रतिनिधिहरूले ठूलो कसरत पश्चात जारी संविधान 2072ले मुलुकको राजनीतिलाई दिशानिर्देश समेत गर्न सफल भएको छ। संविधान निर्माण भएर कार्यान्वयनमा आएको 6 वर्ष पुरा भए पनि विभिन्न राजनीतिक दल र सीमित जनताहरू भने संविधानबाट खुसी हुन सकेका छैनन्। जनताका लागि बनाइएको संविधान जनचाहना अनुरूप कार्यान्वयन नभइदिँदा संविधान र राजनीतिक दलका नेताहरूप्रति सर्वसाधारण रुष्ट देखिन्छन्। एक रिपोर्ट। संविधानले जाति, क्षेत्र, लिङ्ग र समुदायलाई सम्मान अधिकार दिएको भन्दै देशभर उत्सव मनाउँदै आएको छ। संघीयता, धर्मनिरपेक्षता, गणतन्त्र र समावेशितालाई संविधानका खम्ब भनेर व्याख्या गरिएको थियो। तर 7 वर्ष नपुग्दै संविधानले कल्पना गरे भन्दा विपरीतका दृश्य देखिन थालेका छन्। संविधानले एकात्मक व्यवस्था फेरियो, तर नेता र नेतृत्वमा संस्कार फेरिएन। नेताहरू आन्दोलनको नेतृत्व गर्न सफल भए, तर परिवर्तनलाई संस्थागत गर्न चुकिरहेका छन्, जसका कारण सर्वसाधारण निराशा बनेका छन्। 7औं संविधान दिवसको अवसरमा टुडीखेलमा भव्य कार्यक्रम भइरहँदा बाहिर आम सर्वसाधारण भने असन्तुष्ट देखिए। बाहिरबाटै संविधान दिवसको कार्यक्रम निहालिरहेका आम सर्वसाधारणहरूको एउटै स्वर थियो, संविधान जनतालाई सर्वोच्च बनाउन होइन, नेता सर्वोच्च बन्नका लागि रहेछ। आम सर्वसाधारणहरूले जनताले अपेक्षा गरेको 1% चाहना पनि संविधानबाट पूरा हुन नसकेको बताउँछन्। अहिलेको संविधानबाट नेपाली जनताले कानुनी राज्य भएको महसुस नै नभएको उनीहरू बताउँछन्। अहिले नेपालमा विभेदको राजनीति मात्र भइरहेको सर्वसाधारणको गुनासो छ। जनताका लागि बनाइएको संविधान नेताहरूले आफ्नो स्वार्थपूर्तिका लागि प्रयोग गरेको उनीहरू बताउँछन्। छैटौं चाहिँ उनीहरूले चाहिँ संविधान दिवस मनाउँदाखेरि जनताका घर घरमा चाहिँ तपाईँको जनतालाई चाहिँ आँसु, जनतालाई महँगी, जनतालाई चाहिँ भ्रष्टाचार, जनतालाई चाहिँ आतङ्क र विदेशी हस्तक्षेप बढेको छ। यो संविधान जनतालाई चाहिँ सार्वभौम सत्ता बनाउन सकेको छैन। नेता सर्वोच्च भनेछ, जनता सर्वोच्च बनाउनको लागि यो संविधान भनेका थिए। अहिले चाहिँ नेताहरू चाहिँ सर्वोच्च बनेका छन्। तर चाहिँ जति जनताले अपेक्षा गरेको थियो आम पब्लिक नेपालले, त्यो चाहिँ 1% पनि जनताले यो संविधानबाट कुनै कुरा पनि फाइदा भएको अनि जनताको चाहिँ संविधान भएको, कानुनी राज्य भएको हामीले चाहिँ 1% पनि हामीले यो संविधानबाट महसुस गर्न पाएका छैनौँ। आफ्नो स्वार्थका लागि र आफ्नो सुरक्षाका लागि मात्रै संविधान आएको। त्यसैले गर्दा सेनाका अगाडि उहाँहरूले सेनासहित राखेर संविधान दिवस मनाउनु, यसलाई जनताले स्वागतै गरे। जनताले यसलाई चाहिँ नेताले मात्रै स्वागत छ, संविधान के हो भन्ने नेताले थाहा भएन, त्यस्तो खासै प्रभाव छैन। संविधान बनाउने नेताहरूको नियत नै ठिक नभएको भन्दै आम सर्वसाधारणहरू नेपालका राजनीतिक दलहरूप्रति रुष्ट बनेको प्रश्न हुन्छ। संविधान भन्दा माथि नेताहरू भएको भन्दै जनताले नेताहरूले आफ्नो स्वार्थ र विदेशी मालिकहरूलाई रिजाउनका लागि संविधानको ध्वज उडाइरहेको उनीहरू बताउँछन्। नेपाललाई स्विजरल्यान्ड बनाउने भनेर राजतन्त्र फालेकाहरू अहिले आफै सामानतिर निरङ्कुश बनिरहेको उनीहरूको आरोप छ। अब संविधान पालना गर्ने र नगर्ने कुरा हो। अब यो त के भइरहेको छ भने अहिले नेताहरूबाटै त्यति पालना गरेको देखियो। जस्तै उदाहरणको लागि हाम्रो यसपालिको चाहिँ हाम्रो नेताहरू कमरेड केपी ओली र माधव नेपाल त्यो जुन जनताले जुन इच्छा र आकाङ्क्षा गरेर तलबाट जिताएर पठाएका थिए, त्यो किसिमको काम चाहिँ के भने माथिबाट गर्नु भएन उहाँहरूले। 2046 सालको जनआन्दोलन पश्चात जनताले जुन अपेक्षा गरेको छ त्यो किसिमको यो संविधानको परिपालना नभएको पाइएको छ। पुरै सिस्टम कानुनमा सिस्टम छैन, नियम कानुनहरू छैन हैन, तीहरू पुरा गर्नको लागि अक्षरशः जनताले पनि पालन गर्नु पर्यो। संविधान बनेको 6 वर्ष पूरा भएर 7 वर्षमा लाग्दा समेत जनताले देशमा संविधान हुनुको अनुभूति गर्न नपाएको सर्वसाधारणहरूको भनाइ छ। संविधान जारी भएपछि उपलब्धि नभएका होइनन्, धेर थोर भएका छन्। तर नागरिकका सपना र तीव्र आकांक्षा अनुसार सुशासन, विकास र समृद्धि लगायत कुनै पनि तहका सरकारले अपेक्षित रूपमा काम गर्न नसक्दा जनतामा निराशा छाएको हो। यो हो टेलिभिजनका लागि लीलामाया ठटाल, काठमाडौँ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपाली कांग्रेसका उपसभापति विमलेन्द्र निधिले संघीयताको सम्वर्धनका लागि सबै प्रदेशको आफ्नो आफ्नो प्रहरी संगठन हुनुपर्ने बताउनु भएको छ।
आज महेन्द्र नारायण निधि स्मृति प्रतिष्ठानले काठमाडौँमा आयोजना गरेको वर्तमान राजनीतिक अभ्यास र संविधान विषय कार्यक्रममा बोल्दै उपसभापति निधिले संघीयताको सम्वर्धनका लागि 7वटै प्रदेशको आफ्नो प्रहरी संगठन हुनुपर्ने बताउनु भएको हो। संविधानमा नै सबै प्रदेशको आफ्नै प्रहरी हुने व्यवस्था भए पनि हालसम्म संविधानको सो व्यवस्था कार्यान्वयन हुन नसकेको उहाँले बताउनु भयो। 7 प्रदेशमा सबै प्रदेशको आफाफ्नो प्रहरी प्रादेशिक प्रहरीको व्यवस्था तत्काल होस्, म त्यो भन्न चाहन्छु। मिडियाका साथ लेख्नुहोस्, संघीयताका विशेषज्ञहरू लेख्नुहोस्। अब त 3.5-4 वर्ष भइसक्यो संविधान चुनाव भएको पनि। संविधानको कुनै एउटा धारामा पनि के लेखेको छ भने सबै प्रदेशहरूको आफ्नै प्रहरी संगठन हुनेछ। म आज संविधान दिवसको अवसरमा भन्न चाहन्छु, प्रधानमन्त्रीजीले संसदमा बोल्दाखेरि पहिलो प्राथमिकता खोप, दोस्रो प्राथमिकता खोप, तेस्रो प्राथमिकता खोप भन्नुभयो। म आज संविधान दिवसको अवसरमा भन्न चाहन्छु, आजको आवश्यकता संघीयतालाई सम्वर्धनको लागि पहिलो प्राथमिकता सबै प्रदेशको प्रहरी। उपसभापति निधिले नेताहरूले नै संघीयता अनुकूलको मानसिकता बनाउन नसकेको टिप्पणी गर्नुभयो। नेताहरूमा टोलको अधिकार पनि सिंहदरबारबाट सम्पादन गर्ने मानसिकता रहेको भन्दै उहाँले नेताहरूले संघीयताको बारेमा जनतालाई प्रशिक्षित गर्ने र आफू पनि प्रशिक्षित हुनुपर्ने बताउनुभयो। नेपाली कांग्रेसका प्रवक्ता तथा महामन्त्री पदका प्रत्याशी विश्वप्रकाश शर्माले आफ्नो उम्मेदवारी पुष्टि गर्न राजनीतिक अवधारणा सार्वजनिक गर्नुभएको छ। गृह जिल्ला झापामा आयोजित कार्यक्रमका बीच शर्माले आफ्नो अवधारणा सार्वजनिक गर्नुभएको हो। उहाँले एक राजनीतिक कर्मीले आफ्नो जीवनकालमा 1 पटक राष्ट्रपति, 2 पटक प्रधानमन्त्री, 3 पटक मन्त्री र 4 पटक सांसदको शपथ लिने प्रस्ताव गर्नुभएको छ। यसबाट राजनीतिक नेतृत्वमा आगमन र बहिर्गमनको भिन्न प्रणाली निर्माण हुने शर्माको दाबी छ। शर्माले 7 पृष्ठ लामो अवधारणामा संविधान बनाउनेले संविधानप्रति इमान राख्नुपर्ने, राजनीतिक अव्यवस्था अन्त्य गर्नुपर्ने, साझा परराष्ट्र नीति हुनुपर्ने, लोकतान्त्रिक संस्थाहरूको विश्वसनीयता बढाउनुपर्ने, न्यायको तीव्र अनुभूति गराइनुपर्ने, राजनीतिक कर्मीहरू स्वावलम्बी हुनुपर्ने लगायतका प्रस्ताव उल्लेख गर्नुभएको छ। नेपाली कांग्रेसका नेता कृष्ण प्रसाद सिटौलाले संविधान नेपाली जनता र राष्ट्रिय एकताको दस्तावेज भएको बताउनु भएको छ। नेता सिटौलाले संविधानले लोकतन्त्र र मानव अधिकारका विश्वव्यापी मान्यतालाई आत्मसात गर्दै सबैको हक र अधिकार सुनिश्चित गरेको बताउनु भयो। सबैले यो संविधान मार्फत, यो संविधानको प्रबन्ध मार्फत, यसको व्यवस्था मार्फत सबै जनताको लागि काम गर्ने संविधान भएको हुँदा यो संविधान राष्ट्रिय एकताको दस्तावेज मानिन्छ। त्यसैले आज यो संविधान दिवसलाई राष्ट्रिय एकताको रूपमा नै हामीले मान्नुपर्छ। नेता सिटौलाले अझै पनि संविधानप्रति असन्तुष्ट पक्षलाई समेटी यसलाई परिमार्जन गरेर अघि बढाउनु पर्नेमा जोड दिनुभयो। अर्थमन्त्री जनार्दन शर्मा प्रभाकरद्वारा भदौ 25मा संसदमा पेश भएको अर्थ सम्बन्धी विधेयकको केही व्यवस्थालाई लिएर आलोचना सुरु भएको छ। सो विधेयकमा निश्चित क्षेत्रमा विक्रमसम्म 2080 सालसम्म गरिएको लगानीको आय स्रोत नखोजिने बुँदा समावेश गरिएपछि सरकारवालाहरूले आपत्ति जनाएका हुन्। यसले कालो धनलाई सेतो पार्ने अवसर दिने तथा अन्तर्राष्ट्रिय स्तरमा पनि देशलाई समस्या पर्ने आलोचकहरूको तर्क छ। एक रिपोर्ट। सरकारले पेश गरेको प्रतिस्थापन विधेयकमाथि विभिन्न खाले आक्षेप तेर्सिन थालेको छ। केपी शर्मा ओली नेतृत्वको सरकारलाई प्रतिगमनकारी करार गर्दै अग्रगमनका लागि बनेको सरकारका कदमले नै चौतर्फी विरोध खेपिरहेको छ। त्यसैमा थपिएको हो प्रतिस्थापन विधेयक। यो विधेयकमा व्यवस्था गरिएको लगानीमा स्रोत नखोजिने व्यवस्थाले गैरकानुनी रूपमा उच्च राजनीतिक नेतृत्व, व्यापारी, भ्रष्ट कर्मचारीले कमाएको पैसालाई वैधानिक बनाउने बाटो खोलिदिएको छ। अर्थमन्त्री जनार्दन शर्माले संसदमा पेश गरेको आर्थिक अध्यादेशमा आयकर ऐन 2058 संशोधन गर्दै दफा 11मा सुर्ती तथा मदिराजन्य बाहेकका उद्योगमा लगानीको आयस्रोत खोजिने छैन भन्ने व्यवस्था थप गरिएको छ।
तोकिएका केही निश्चित उद्योग बाहेक अन्य क्षेत्रका पूर्वाधारसहित उद्योगमा लगानी गर्दा आयस्रोत खुलाउनु नपर्ने गरी ऐन संशोधनको प्रक्रियामा छ। स्रोत खुलाउन नपर्ने क्षेत्रमा राष्ट्रिय महत्त्वका जलविद्युत आयोजना, अन्तर्राष्ट्रिय विमानस्थल, भूमिगत मार्ग तथा सडक मार्ग, रेलमार्ग जस्ता पूर्वाधार विकास आयोजना, सिमेन्ट उद्योग, स्टिल उद्योग, कृषिमा आधारित उद्योग, पर्यटन सेवा सम्बन्धी उद्योग, 300 भन्दा बढी नेपाली नागरिकलाई रोजगारी दिने र 50% भन्दा बढी स्वदेशी कच्चा पदार्थ उपयोग गर्ने उत्पादनशील उद्योग छन्। विपक्षी दलका नेताहरूले माओवादीले द्वन्द्वकालमा बैंकहरू कब्जा गरेर र उद्योगी व्यवसायीसँग जबरजस्ती चन्दा उठाएर जम्मा गरेको अवैध सम्पत्तिलाई वैधानिक बनाउन यस्तो गरिएको आरोप नै लगाएका छन्। सरकारको यो व्यवस्थाले द्वन्द्वकालमा लुटिएको बैंकका पैसा कहाँ छ भन्ने थाहा हुने समेत उनीहरूले बताएका छन्। कसलाई भने यो सुरक्षा छोडिदिने भनेर आज कालो धनलाई सेतो बनाउन खोजिँदैछ भन्ने कुरा इन्टरनेसनल्ली नेपाल बदनाम भइरहेको छ। अनि स्रोत नखोजिने यही हो संविधानको कार्यान्वयन। यसै गरी पुगिन्छ समाजवाद। लगानीमा स्रोत नखोजिने व्यवस्था लागू भए मुलुकमा लुकेको कालो धनले वैधानिकता पाउने मात्र होइन, अन्तर्राष्ट्रिय रूपबाट पनि मुलुक समस्यामा पर्ने जानकारहरू बताउँछन्। यसले विदेशी सहायता तथा लगानी नआउने, आय पनि कम हुने र वैदेशिक व्यापारमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय बैंकहरूबीच कारोबार गर्न असहज भई मुलुकको आर्थिक प्रणालीमा असर पर्ने जस्ता खतरा रहेको उनीहरूको भनाइ छ। तत्कालीन अर्थमन्त्री युवराज खतिवडाले 2075-76 को बजेटमा यस्तै व्यवस्था ल्याएका थिए। विधेयकमा यस्तो व्यवस्था भुलवश पर्न गएको भन्दै लगानीको आयस्रोत नखोजिने व्यवस्था हटाइएको थियो। त्यसपछिका बजेटमा यस्तो सुविधा उल्लेख थिएन। सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धित कानुन ल्याई 2068 असार 31मा सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग स्थापना गरिएपछि उक्त व्यवस्थालाई निरुत्साहित गरिएको छ। यद्यपि उक्त बुँदा अहिले संसदमा विचाराधीन विधेयकमै रहेकाले संसदबाट पास हुनु अगावै पुनर्विचार गर्न सकिन्छ, जसको जानकारहरूले समेत आलोचना गरेका छन्। पार्लियामेन्ट चल्यो भने त्यस्तो नहोला, त्यस्तो प्रस्ताव पारित नहोला र यो चाहिँ ठाडै तपाईँले कालो धनलाई सेतो बनाउन र केही मानिसहरूको स्वार्थ रक्षाको लागि यो आएको जस्तो म अनुमान गर्छु। अचानक अर्थमन्त्रीजीलाई लाग्यो अथवा अर्थमन्त्रीजीलाई 2-3 जनाले यसो कान फुके, त्यसको आधारमा राख्ने विषय भएन। यो तपाईँको आफ्नै राष्ट्रिय नीतिको पनि विरुद्ध हुन्छ, तपाईँले अन्तर्राष्ट्रिय स्तरमा गरेको कमिटमेन्टको पनि विरुद्धमा हुन्छ। यो उचित होइन। सामान्य शर्तसहित लगानीको स्रोत नखोज्ने यस्तो निर्णयले विदेशबाट आतंकवादी हात हतियार सम्बन्धी कारोबारीका समेत कालो धन आउन सक्ने चिन्ता व्यक्त भएको छ। यद्यपि सरकार पक्षले भने यस विषयमा सरकारले अन्तर्राष्ट्रिय समुदाय माझ औचित्य पुष्टि गर्न सके राम्रै हुने बताउने गरेको छ। अहिले विश्वव्यापी रूपमा सम्पत्ति शुद्धिकरणको मुद्दा निकै कठोर बन्दै गएको छ। त्यसमाथि पनि यस्तो व्यवस्थाले स्रोत नखुलेको सम्पत्तिलाई वैध बनाउन सघाउने उनीहरूको पनि स्वीकारोक्ति छ। तर अनौपचारिक रूपमा जम्मा भएको ठुल्ठुलो पैसा च्यानलाइज गर्ने, उत्पादनशील काममा लगाउने र यसले रोजगारी बढाउने भन्ने विषय सकारात्मक भएको उनीहरूको तर्क छ। यो हो टेलिभिजनका लागि कुलचन्द्र विष्ट, काठमाडौँ। अब बाँकी समाचार। पछिल्लो 24 घण्टामा देशभर 734 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सोही अवधिमा 1413 जना संक्रमण मुक्त भएको जनाएको छ। यससँगै देशभर कोरोना संक्रमितको कुल संख्या PCR विधिबाट भएको परीक्षणमा 7,84,566 र एन्टिजेन विधिबाट गरिएको परीक्षणमा 88,986 जना पुगेको छ। संक्रमित मध्ये 7,49,313 जना संक्रमण मुक्त भएका छन्। यसैबीच पछिल्लो 24 घण्टामा 12 जनाको मृत्यु भएको छ। यससँगै मृतकको कुल संख्या 11,040 पुगेको छ। हाल देशभर 24,313 जना सक्रिय संक्रमित रहेका छन् भने 117 जना भेन्टिलेटरमा रहेका छन्। भोलिदेखि हिमाली जिल्लामा 18 वर्ष माथिका नागरिकलाई कोरोना विरुद्धको खोप लगाइने भएको छ। ताप्लेजुङ, सङ्खुवासभा, सोलुखुम्बु, रसुवा, जुम्ला, मुगु, हुम्ला, डोल्पा, बाजुरा र दाचुलामा 18 वर्ष माथिका नागरिकलाई भेरोसेल खोप लगाउन लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। काभ्रे र चितवनमा 25 वर्ष, काठमाडौँ, ललितपुर, भक्तपुर, मकवानपुर, रामेछाप, सर्लाही र अछाममा भने 40 वर्ष माथिकालाई खोप लगाइने मन्त्रालयले जनाएको छ। त्यस्तै 58 जिल्लामा भने 45 वर्ष माथिका नागरिकलाई खोप लगाइनेछ।
काठमाडौँको बसन्तपुरमा इन्द्र जात्रा मनाइएको छ। इन्द्र जात्राका अवसरमा आज राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्री शेरबहादुर देउवा लगायतले हनुमान ढोका दरबार पुगी जात्रा अवलोकन गरेका छन्। जात्राका अवसरमा राष्ट्रपति भण्डारीले श्री गणेश, श्री भैरव र श्री कुमारीको रथमा दक्षिणा चढाई यात्रा गराउने अनुमति दिनुभएको थियो। भाद्र शुक्ल द्वादशीका दिन हिजो हनुमान ढोका दरबार क्षेत्रमा इन्द्र ध्वजारोहण गरी सुरु गरेको इन्द्र जात्राको आज मुख्य दिन हो। उपत्यकामा मनाइने मध्ये इन्द्र जात्रा लामो जात्रा हो। नेपाल निजामती कर्मचारी संगठनले आगामी माघ 7 र 8 गते राष्ट्रिय अधिवेशन गर्ने भएको छ। आज काठमाडौँमा आयोजित एक कार्यक्रममा नेपाल निजामती कर्मचारी संगठनले केन्द्रीय कार्य समितिको 8औं बैठकले 11औं राष्ट्रिय अधिवेशन आगामी माघ 7 र 8 गते काठमाडौँमा गर्ने जानकारी दिएको हो। कार्यक्रममा नेपाल निजामती कर्मचारी संगठनका अध्यक्ष केदार देवकोटाले अधिवेशनको निर्णय गर्न लाग्दै गर्दा संगठनको माइनिट बुक, छाप र लेटर प्याड चोरी भएको र अहिले पुलिसलाई छानबिनका लागि निवेदन दिएको बताउनुभयो। कर्मचारी संगठन केन्द्रीय कार्यालयबाट संगठनको माइनट, झण्डा, लोगो चोरी भएको छ। साथीहरु, चोरी भएको छ। अब कसले चोरो चाहिँ अब पुलिस अनुसन्धानबाट थाहा हुन्छ हैन। पुलिसमा उजुर गरेपछि त्यो हामी आधिकारिक रूपमा चाहिँ कारबाहीको लागि मुद्दा दर्ता गर्नेछौँ र अब अहिले केही मान्छे चाहिँ गायब भएको कारणले गायब भएको साथीहरूलाई शङ्का गर्नुपर्नेछ। कार्यक्रममा सहसंयोजक तथा वरिष्ठ उपाध्यक्ष लेखनाथ कोइरालाले संगठनलाई गतिशील बनाउनका लागि राष्ट्रिय महाधिवेशन गर्न लागेको बताउनुभयो। संविधान निर्माण भइरहेका थिएनन्, यसकारण आवश्यकता थियो, अनिवार्यता भयो। संगठनलाई गतिशील बनाउने हिसाबले हामीले असोज 2 गते केन्द्रीय समितिको बैठकको आयोजना गर्यौं, राष्ट्रिय कार्यकर्ता भेलाको आयोजना गर्यौं। साथीहरु, त्यो राष्ट्रिय भेलाको उद्घाटन नेकपा एमालेका श्रद्धेय अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नु। विशिष्ट पाहुनाहरू आमन्त्रण गर्यो संगठनले। महासचिव ईश्वर पोखरेल, एमालेका स्थायी समिति सदस्य रामबहादुर थापा, शङ्कर पोखरेल, पूर्व मन्त्री लालबाबु पण्डित, नेकपा एमालेका युवा नेता, प्रतिनिधि सभाका सदस्य, नेकपा एमालेका भक्तपुरबाट महेश बस्नेत लगायतका। संगठन महासचिव शरण कुमार गुरुङले संगठनलाई कर्मचारीहरूको आशा र भरोसाको केन्द्रको रूपमा विकास गर्दै लैजाने भन्दै यो कुनै राजनीतिक दलको भ्रातृ संगठन नभएको स्पष्ट पार्नुभयो। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। यमनको हुथी समूहले आफ्ना सर्वोच्च नेताको हत्यामा संलग्नलाई मृत्युदण्ड दिएको छ। 3 वर्ष पहिले हुथी समूहका सर्वोच्च नेता सालेह अल सामतको हत्या प्रकरणमा संलग्न 9 जनालाई मृत्युदण्ड दिइएको हो। हुथी अदालतले साउदी अरबका राजकुमार मोहम्मद बिन सलमान र अमेरिकी पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्प सहित अन्य 7 जनालाई पनि मुद्दा चलाएको थियो भने उनीहरूलाई पनि हुथी अदालतले मृत्युदण्डको सजाय सुनाएको छ। अदालतले दोषी ठहर गरेका 16 जना मध्ये 9 जनालाई मृत्युदण्ड दिएको हो। सन् 2018 को अप्रिलमा हवाई हमलामा समाज सहित अन्य 6 जनाको ज्यान गएको थियो। अब पालो खेल समाचारको। करण केसी र सन्दीप लामिछाने चम्किदा आइसिसी लिग 2 त्रिकोणात्मक सिरिज अन्तर्गतको खेलमा नेपालले ओमानलाई 121 रनमा नै रोकेको छ।
ओमानको अल अमरेद क्रिकेट मैदानमा टस जितेर पहिले फिल्डिङ गरेको नेपालले ओमानलाई 37.1 ओभरमा 121 रनमा नै अल आउट गरेको हो। 122 रनको विजयी लक्ष्य पाएको नेपालले केही बेरमा जवाफी ब्याटिङ गर्नेछ। लगातार विकेट पतनसँगै दबावमा आएको ओमानले 14 ओभरमा नै 6 विकेट गुमाइसकेको थियो। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। संविधान जारी भएको 6 वर्ष पुरा, जनताको जीवन रक्षा गर्न सरकार लागि परेको प्रधानमन्त्रीको भनाई। आम नागरिकका अपेक्षा भने अझै अधुरो। संविधान सर्वस्वीकार्य भएको एमाले अध्यक्ष ओलीको दाबी। मधेस केन्द्रित दलहरूको दोहोरो नीतिले जनता अलमलमा परेको आरोप। पदक वितरणमा सरकारले मनपर्दी गरेको जिकिर। नेताहरूले संघीयता अनुकूलको मानसिकता बनाउन नसकेको विमलेन्द्र निधिको टिप्पणी। एक व्यक्ति पटक पटक राष्ट्रपति र प्रधानमन्त्री बन्न नपाउने व्यवस्था गर्न शर्माको प्रस्ताव। यमनको हुथी समूहद्वारा आफ्ना सर्वोच्च नेताको हत्यामा संलग्न 9 जनालाई मृत्युदण्ड। साउदी अरबका राजकुमार र अमेरिकी पूर्व राष्ट्रपति ट्रम्पलाई पनि सजायको फैसला। र सन्धि प्रकरण सम्झिँदा सस्तैमा समेटियोमा नेपाल विरुद्ध 122 रनको लक्ष्य पेश। जवाफी ब्याटिङ गर्दै नेपाल। हवस् त यो समाचार सकियो। तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।